जय मसिह मफेद ग्राउन्ड यो सुन्दर बिहानीमा पुनः एकपटक हजुरहरूको बीचमा हामी परमेश्वरका सन्तान येशू ख्रीष्टमा रहेर पिता परमेश्वरको महिमा गरौं पवित्र आत्माको भरपुरीमा। प्रिय मित्रहरू, परमेश्वरको महिमा भएको होस्। आज तपाईँ अनि मेरो निम्ति प्रभु येशू ख्रीष्टले कल्वरीको क्रुसमा त्यो मृत्युलाई जित्नु भएको छ, शैतानका सबै शक्तिहरूमाथि विजय हुनुभएको छ। आमेन, हालेलुया। आजको दिन तपाईँ अनि मेरो निम्ति विजयको दिन हो अनि विशेष दिन हो। आमेन। प्रभु येशूले शैतानका सबै शक्तिहरूलाई निशस्त्र पारिदिनु भएको छ। प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको छ। तपाईँ र मेरो निम्ति सदियौंदेखि तयार पारी राखिएको स्वर्गीय ढोकाको चाबी आजको दिनमा प्रभु येशू ख्रीष्टले तपाईँ अनि मेरो निम्ति खोलिदिनु भएको छ। उनै थुमालाई हामी यो घडी धन्यवाद दिनेछौँ। उहाँ धन्यवादको योग्यको हुनुहुन्छ, जसले तपाईँ अनि मलाई मृत्युबाट जीवनमा सार्नु भएको छ। हालेलुया। परमेश्वरको महिमा भएको होस्। आजको दिनले तपाईँ अनि मेरो जीवनमा त्यो आशिषलाई ल्याएको छ अनि त्यो अनुग्रहहरू तपाईँ र मेरो निम्ति खोलिएको छ। आज तपाईँ र मेरा रोगहरू, बिमारीहरू, आज तपाईँ र मेरो जीवन भएका सबै किसिमका कष्टहरूबाट आजको दिनमा प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई ती कुराहरूबाट विजय दिनुभएको छ। आज विजयको दिन प्रभु येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भई विजय प्राप्त गर्नुभएको दिन। हालेलुया। आउनुहोस् हामी यो घडी यो समय इस्टर सन्डेको विषयमा परमेश्वरको जीवित वचनलाई बुझ्नेछौँ। प्रार्थना गरौँ। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, तपाईँ हाम्रो निम्ति मारिनु भयो, गाडिनु भयो अनि तेस्रो दिनमा बौरी उठ्नु भयो। प्रभु, आजको दिनमा तपाईँले गर्नुभएको निगाहको निम्ति तपाईँ प्रभु येशू ख्रीष्टले प्रभु जुन मृत्युमाथि विजय प्राप्त गरेर तपाईँले हामीलाई प्रभु ती सबै शैतानका दासत्वहरूबाट छुटकारा दिनुभएको लागि म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशू, तपाईँको यो घडी म सम्झना गर्दछु। तपाईँलाई महिमा, आराधना, भक्ति र श्रद्धा मेरो जीवनबाट दिँदछु। तपाईँ उचालिनुहोस्, महिमित हुनुहोस्। यो घडी यो समय तपाईँ येशू ख्रीष्टको जीवित वचनलाई मण्डलीसँग प्रभु तपाईँको वचनद्वारा बोल्नलाई मलाई सहायता गर्नुहोस्। तपाईँ येशू ख्रीष्टकै महिमा भएको होस्, येशू प्रभुको नाममा, आमेन। प्रिय मित्रहरू, येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको दिनको रूपमा हामी इस्टर सन्डेको उत्सव मनाउँछौँ। इस्टरको मौसम इस्टरको दिनमा सुरु हुन्छ, 50 दिनसम्म जारी रही यो पेन्तिकोस्टलको दिनमा गएर टुङ्गिन्छ। येशूको गिरफ्तार हुनुभन्दा अघि उहाँ क्रुसमा टाँगिने हुने थियो र तेस्रो दिनमा मृतकहरूबाट बौरी उठ्नु हुने थियो भनी उहाँले आफ्ना चेलाहरूलाई बताउनु भयो। इस्टर सन्डे गुड फ्राइडे पछिको तेस्रो दिन हो। इस्टरको दिन साधारणतया अप्रिल महिनामा पर्छ, तर छिटोमा मार्च 22 र ढिलोमा अप्रिल 25 सम्म यो उत्सव पर्न सक्छ। इस्टरलाई हामी अस्थिर पर्व भनी हामी बुझ्दछौँ यसलाई चाहिँ, किनकि इस्टरको दिन हरेक साल फेरिन्छ। आमेन। परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, हामीले प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा गर्नुभएको भविष्यवाणीहरू उहाँले पहिलो अनि दोस्रो अनि तेस्रो गरी आफ्नो मृत्युको बारेमा भविष्यवाणीहरू बोल्नुभयो। त्यो मध्येमा मत्ती 20 अध्यायको 17 देखि 19 पदलाई म लिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, यरुशलेमतिर जाँदै हुनुहुँदा येशूले 12 चेलाहरूलाई अलग राखेर बाटोमा तिनीहरूलाई भन्नुभयो, हामी यरुशलेमतिर जाँदैछौँ। अब मानिसको पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा सुम्पिनेछ र तिनीहरूले उसलाई मृत्युदण्डको दोषी ठहराउनेछन्। 19 पद, उसलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाङ्न भनी तिनीहरूले उसलाई अन्य जातिहरूका हातमा सुम्पनेछन् र तेस्रो दिनमा ऊ जीवित भई उठ्नेछ। आमेन। यहाँनिर प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको बारेमा भविष्यवाणी गर्दै हुनुहुन्छ र मृत्यु पश्चात तेस्रो दिनमा
जीवित भई उठ्ने कुराहरू प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई बताउनु भएको छ। प्रिय मित्रहरू, मत्तीको पुस्तक हामी 28 अध्यायमा पनि जानेछौँ। यहाँ मृतकबाट येशूको पुनरुत्थानको बारेमा लेखिएको छ। मर्कुस 16को 1 देखि 11 पद, लुका 24 को 1 देखि 12, योहना 20 को 1 देखि 18 मा पनि यो घटनालाई उल्लेख गरिएको पाइन्छ। प्रिय मित्रहरू, 7 दिनपछि साताको पहिलो दिन रिमरिम उज्यालो हुँदा मरियम मदगलिनी र अर्की मरियम सिंहान हेर्न आए। ठूलो भूकम्प गयो, किनकि परम प्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे। तिनको रूप बिजुली जस्तै र पोसाक हिउँ जस्तै सेतो थियो। तिनको डरले ती पहरादारहरू थरथर कामे र मरे तुल्य भए। तर स्वर्गदूतहरूले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराऊ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाँगिनु भएको येशूलाई खोज्दैछौ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर। तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू डर र अति आनन्दसँग झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। अकस्मात येशूले तिनीहरूलाई भेटेर भन्नुभयो, शान्ति। तिनीहरू नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवत गरे। तब येशूले तिनीहरूलाई भन्नुभयो, नडराऊ, गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरूले मलाई देख्नेछन्। हालेलुया, परमेश्वरको महिमा भएको होस्। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्ट जब मृत्युमा गाडिनु भयो, तब तेस्रो दिनमा धर्मशास्त्र अनुसार उहाँ चाहिँ जीवित हुनुभयो। भर्खरै हामीले अगाडि पढेको खण्डमा हामीले बुझिसकेका छौँ प्रभु येशू ख्रीष्टले आफ्नो मृत्युको तेस्रो भविष्यवाणीमा बताउनु भएको कुरालाई। किनभनेदेखि मत्ती 20 को 19 अनुसार तेस्रो दिनमा जीवित भई उठ्ने कुरा बताउनु भएको थियो। अनि यही कुरा यहाँनिर स्वर्गदूतले पनि बताउनु भएको छ। मत्ती 28 को 6 पदमा उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। आओ उहाँलाई राखिएको ठाउँ हेर भनेर यहाँनिर स्वर्गदूतले मरियम मदगलिनी र अर्की मरियमलाई चाहिँ बताएको कुराहरू हामी पाउँदछौँ। धर्मशास्त्र अनुसार प्रभु येशू ख्रीष्ट मृत्युबाट बाहुरी उठ्नुभयो। प्रिय मित्रहरू, येशू ख्रीष्ट मृत्युबाट बाहुरी उठ्नुको मुख्य कारण चाहिँ उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि प्रभु येशू ख्रीष्टसँग त्यो अधिकार थियो जससँग आफ्नो प्राण अर्पण गरेर आफ्नो प्राण फिर्ता लिने अधिकार थियो। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तक 10 अध्यायको 11 पदमा भन्नुभएको छ, म असल गोठालो हुँ, असल गोठालेले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ भनेर लेखिएको छ। प्रिय मित्रहरू, यो संसारमा परमेश्वरले मानव जातिसँग तोडिएको सम्बन्धलाई पुनर्स्थापना गर्नको निम्ति आफ्नो पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भयो र प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युसँगै त्यो बाहुरी उठाइमा परमेश्वरले ख्रीष्टद्वारा त्यो तोडिएको सम्बन्धलाई स्वर्गसँग रिकनेक्ट फेरि पनि जोड्नु भयो। आमेन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ यूहन्ना 10 को 17 मा, पिताले मलाई यसै कारण प्रेम गर्नुहुन्छ किनकि म आफ्नो प्राण फेरि फिर्ता लिने हेतुले अर्पण गर्छु। कसैले मबाट मेरो प्राण लिन सक्दैन,
तर म आफ्नो इच्छाले आफ्नो प्राण अर्पण गर्दछु। आफ्नो प्राण अर्पण गर्ने अधिकार मसित छ अनि फेरि लिने अधिकार पनि मसित छ। यो आज्ञा मैले मेरा पिताबाट पाएको छु। प्रिय मित्रहरू, प्रभु येशू ख्रीष्टसँग त्यो अधिकार थियो, आफ्नो प्राण अर्पण गर्ने र फिर्ता लिने अधिकार चाहिँ प्रभु येशू ख्रीष्टसँग थियो, किनकि उहाँ चाहिँ असल गोठालो हुनुहुन्थ्यो। किनभने उहाँ चाहिँ हराएकाहरूलाई खोज्न आउनु भएको थियो। यो संसारमा मानव जातिको निम्ति उहाँ एउटा उद्धार र मुक्तिको रूपमा यो संसारमा आउनुभयो। ख्रीष्टको बौरी उठाइले तपाईँ अनि मलाई ती सबै कुराहरूबाट विजय दिएको छ। त्यो उद्धार अनि त्यो मुक्ति चाहिँ ल्याएको छ। आमेन, हालेलुया। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ प्रकाशको पुस्तकमा, प्रकाश 1:18मा, र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। आमेन। प्रभु येशू ख्रीष्टले त्यो मृत्युलाई जित्नुभयो ताकि उहाँसँग मृत्यु र पातालको साँचाहरू छ। आज तपाईँ र मेरो निम्ति त्यो मृत्युबाट प्रभु येशू ख्रीष्टले छुटकारा दिएर त्यो जीवनमा तपाईँ अनि मलाई सार्नु भएको छ। आज तपाईँ र मैले जीवन पाएको दिन, आज तपाईँ र मैले ख्रीष्टमा त्यो विजय पाएका छौं ताकि हामी संसारमा त्यो आत्मिक मृत्युमा थियौं, ताकि आज तपाईँ र म मृत्युबाट जीवनमा सारिएको समयको रूपमा आज हामी यो कुरालाई बुझ्नु पर्दछ। प्रिय मित्रहरू, आज संसारमा धेरै मानिसहरू आत्मिक मृत्युमा हराएका छन्। ती मानिसहरूको निम्ति पनि प्रभु येशू ख्रीष्टले आजको दिनमा विजय प्राप्त गर्नुभएको छ। आमेन। ती हरेक मानिसलाई प्रभु येशू ख्रीष्टले उहाँको राज्यमा ल्याउन चाहनुहुन्छ। ती मानिसहरू पुनः त्यो आत्मिक मृत्युबाट विजय प्राप्त गरेर जीवनमा सारिएको प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ। यूहन्नाको पुस्तक 11:25-26मा हामीले हेर्यौं भने त्यहाँ भनिएको छ, येशूले तिनलाई भन्नुभयो, पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिल्यै मर्ने छैन। के तिमी यो विश्वास गर्छौ भनेर प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुभएको छ। प्रभु येशू ख्रीष्ट नै पुनरुत्थान र जीवन हुनुहुन्छ अनि ख्रीष्टमा विश्वास गर्ने मानिसहरू मर्यो भने पनि जीवित हुनेछ भन्ने कुरा यहाँनिर प्रभु येशू ख्रीष्टले बताउनु भएको छ। प्रिय मित्रहरू, जो मर्यो भने पनि त जीवित हुनेछ, किनकि जो मानिस ख्रीष्टको निम्ति आफूलाई बलि दिदछ, बलिदान गर्दछ, त्यो मानिस चाहिँ ख्रीष्टमा जिउनेछ। आमेन। प्रिय मित्रहरू, यसै कारणले प्रभु येशू ख्रीष्ट यो संसारमा यस हेतुले आउनुभयो ताकि हरेक मानिसले त्यो पापबाट छुटकारा पाओस्, त्यो पापको दासत्वबाट छुटकारा पाओस्, त्यो मानिसले जीवन पाओस् भन्ने हेतुले प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। त्यो जीवन चाहिँ येशू ख्रीष्टको मृत्यु, उहाँको पुनरुत्थानद्वारा आज हामीले पाएका छौं। त्यो विजय चाहिँ, त्यो जीवन चाहिँ तपाईँ अनि मलाई प्राप्त भएको छ। प्रिय मित्रहरू, त्यसै कारणले आजको दिन तपाईको अनि मेरो जीवनमा ख्रीष्टबाट त्यो अनुग्रहहरू खोलिएको छ, त्यो आशिषको ढोकाहरू खोलिएको छ। अब हाम्रो जीवनमा भएका सबै श्रापका ढोकाहरू बन्द गरेर उहाँले तपाईँ अनि मलाई त्यो आशिषको मार्गमा ल्याउनु भएको छ ताकि हामी संसारको लेखी मरेर ख्रीष्टको लागि तपाईँ र म आजको दिनमा पुनरुत्थान भएका छौं। आमेन। यो संसारको पापहरूबाट हामी मरेका छौं, यो संसारको सबै किसिमका लालसाहरूबाट हामी मरेका छौं र ख्रीष्टको नयाँ आशाको किरणले, नयाँ आशाले तपाईँ अनि मलाई ख्रीष्टमा आज त्यो शान्ति अनि त्यो आनन्दमा मार्ग निर्देशन गरेको छ। प्रिय मित्रहरू, त्यसै कारणले आजको दिनलाई हामी यो इस्टर सन्डेको दिनलाई, यो विजयको आइतबारलाई आज हामी विजयको उत्सवको रूपमा हामी मनाउँदछौं। इस्टर सन्डेको दिनमा आज हामी यो कुरालाई मनन गर्दछौं कि ख्रीष्टले तपाईँ अनि मेरो निम्ति त्यो विजय प्राप्त गर्नुभएको छ। आज तपाईँ र मेरो निम्ति भएका सम्पूर्ण पापका दासत्वहरूबाट प्रभु येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुभएको छ। हाम्रो सबै गरिबीहरूबाट हामीलाई छुटकारा दिनुभएको छ।
सबै शैतानका बन्धनहरूबाट आजको दिनमा प्रभु येशू ख्रीष्टले छुटकारा दिनुभएको छ। सबै ऋणको बोझहरूबाट तपाईँ र मलाई छुटकारा दिनुभएको छ। सबै किसिमका अशान्तिहरूबाट तपाईँ र मलाई छुटकारा दिनुभएको छ। सबै किसिमका चिन्ता र फिक्रीबाट आजको दिनमा प्रभु येशू ख्रीष्टले हामीलाई विजय दिनुभएको छ। हालेलुया। आज तपाईँ वर्षौंसम्मको रोगमा ग्रसित हुनुहुन्छ होला। आजको दिनमा प्रभु येशू ख्रीष्टले तपाईलाई छुटकारा दिनुभएको छ, किनभने प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति त्यो मृत्युलाई जितेर भौरी उठ्नु भएको छ। आमेन। हालेलुया। प्रभु येशू ख्रीष्ट तपाईँ अनि मेरो हृदयमा जीवित हुनुहुन्छ। उहाँ हिजो आज र भोलि एक समानको परमेश्वर हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो हुन आउनुहुन्छ। उहाँ चाहिँ जीवित हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। त्यसैले प्रिय मित्रहरू, इस्टर सन्डेको दिन हामी उहाँको पुनरुत्थानको घोषणा गर्दछौं। अनि आजको दिन चाहिँ संसारका मानिसहरूको लागि यो असल सुसमाचार चाहिँ तपाईँ अनि मैले त्यो गवाहीलाई दिनु पर्दछ। अनि आज त्यो गवाहीको दिन पनि हो। आज तपाईँ र मेरो निम्ति ख्रीष्ट चाहिँ पुनरुत्थान हुनुभएको छ। आज संसारमा हराएका मानिसहरू, मृत्युमा परेकाहरूका निम्ति प्रभु येशू ख्रीष्टले त्यो जीवनमा सार्नुहुने, त्यो जीवनलाई दिनुहुने दिनको रूपमा त्यो गवाहीलाई हामीले दिनु पर्दछ। प्रिय मित्रहरू, यो चाहिँ अति नै महत्त्वपूर्ण कुरा हो, किनकि संसारलाई प्रभु येशू ख्रीष्टले जित्नु भएको छ। अनि आज हरेक हराएका मानिसहरूले प्रभु येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता र उद्धारकर्ता बनेर प्राप्त गर्नुपर्ने दिन आजको दिन चाहिँ, किनभने संसारमा हराएकाहरू सबै मृत्युमा छन्, त्यो आत्मिक मृत्युमा, ताकि ख्रीष्टको पुनरुत्थानलाई, ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको यो सुसमाचारलाई जब मानिसले विश्वास गर्दछ, तब येशू ख्रीष्ट हरेकको जीवनमा, हरेकको हृदयमा वास गर्नुहुन्छ, जीवित हुनुहुन्छ। अनि ती मानिसहरूको जीवनमा प्रभु येशू ख्रीष्टको उद्धार र मुक्ति चाहिँ प्रभुले रिलिज गर्नुहुन्छ। आमेन। प्रिय मित्रहरू, आजको दिन तपाईँ अनि मेरो निम्ति अति नै महत्त्वको दिन हो। आजको दिनले तपाईँ र मेरो भविष्यलाई ख्रीष्टमा सुनिश्चित गरेको छ। आजको दिनले तपाईँ अनि मलाई नयाँ आशा दिएको छ। आजको दिनले तपाईँ अनि मलाई ख्रीष्टमा उहाँको प्रेमको त्यो गहिराईमा दोहोऱ्याएको छ। आमेन। आउनुहोस् हामी यो घरि यो समय ख्रीष्टले तपाईँ अनि मेरो निम्ति प्राप्त गर्नुभएको विजयको हामी घोषणा गरौं। उहाँलाई धन्यवाद दिनेछौं। प्रभु येशू, म तपाईलाई धन्यवाद दिन्छु। प्रभु, हामी संसारमा हाम्रो पापको कारणले मरेका थियौं। प्रभु, तपाईँ हाम्रो निम्ति आज मृत्युबाट विजय हुनुभएको छ। हामीलाई नयाँ जीवनको ढोकाहरू तपाईँले खोलिदिनु भएको छ र तपाईँले हामीलाई शैतानको सबै ती बन्धनहरूबाट छुटकारा दिनुभएको छ र तपाईँ हाम्रो निम्ति जीवित हुनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू, तपाईँको सम्झना गर्दछौँ र तपाईँ हाम्रो हृदयमा जीवित हुनुहुन्छ। आज संसारमा हराएकाहरूले तपाईँको असल गवाहीलाई प्रभु आजको दिनमा प्राप्त गर्न सकुन् र हरेक संसारमा हराएकाहरूको निम्ति तपाईँ जीवित हुनुभएको छ। हरेक संसारमा पापमा मरेकाहरूको निम्ति तपाईँ जीवित हुनुभएको छ र हरेकलाई जीवन दिन तपाईँ यो संसारमा आउनुभयो। जसरी तपाईँको उद्देश्य अनुसार प्रभु तपाईँले आफूलाई बलिदान गर्नुभयो र मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुभयो। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु। आजको यो घडी, यो समय प्रभु तपाईँले विश्वमा छरिएका हरेक मानिसहरूको हृदयमा राज्य गर्नुहोस्। प्रभु, तपाईँको मृत्युमाथि, तपाईँको पुनरुत्थानमाथि विजय गर्नलाई प्रभु त्यो हृदय दिनुहोस्, विश्वास गर्ने त्यो हृदय दिनुहोस् र तपाईँ येशू ख्रीष्ट हरेकको जीवनबाट उचालिनुहोस्, महिमित हुनुहोस् र मण्डलीमाथि निगाह गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। गॉड ब्लेस यू ऑल। गुड मॉर्निंग, हैव अ नाइस डे।
म फेथ ग्राउन्ड नेपालबाट।